विशेष गरिकन यसको पछाडिको कारणहरू तपाईँलाई भन्छौँ हामी। सिपिआरएमले 23 वर्षदेखिको इतिहासमा हामीले 20 वर्ष पश्चात चाहिँ इलेक्टोरल पोलिटिक्समा हामीले अलिक एक्टिभली भाग लियौँ। 2016 हामी एक्टिभली छौँ अनि योपालि पनि हामी इलेक्सनमा जाने अनि 2019 लोकसभा चुनावको गठबन्धनलाई बचाएर लाने हाम्रो निर्णय थियो। तर त्यसमा हाम्रो एउटा कन्डिसन थियो कि नेसनल पोलिटिक्सलाई पोलिटिकल पार्टीलाई हामी यो क्षेत्रीय राजनीतिमा चाहिँ हामी भित्राउनु हुँदैन भन्ने हाम्रो निर्णय थियो, जो चाहिँ हामीले अरू पार्टनर्सलाई पनि भन्यौँ। भन्दाखेरि उनीहरू सहमत हुन सकेन अनि हामीले सोच्यौँ यो चाहिँ अब गलत निर्णयमा चाहिँ हामी जानु हुँदैन भन्ने लाग्यो, किनभने फ्युचर पोलिटिक्स बचाउनुपर्छ, दार्जिलिङको राजनीति पाहाडको राजनीति बचाउनुपर्छ भनेर हामी त्यहाँबाट निस्केपछि हामी आफै चुनावमा जान्छौँ अथवा कसैलाई समर्थन गर्छौँ भन्ने हाम्रो धेरै लामो चर्चा पश्चात तर पनि हामीले हाम्रो उम्मेदवार गोविन्द छेत्रीलाई हामीले पार्टीले नोमिनेट गरिरहेको थियो। तर पछि हामीले सोच्यौँ कि दार्जिलिङको राजनीतिमा दुईवटा केन्द्रीय राष्ट्रिय दलहरूको जुन प्रकारको हस्तक्षेप बढ्यो र क्षेत्रीय दलहरू पनि आफ्नो बाध्यता कारण ती दलहरूमाथि आत्मसमर्पण जुन गरेर गए, एकपट्टि टिएमसीको नेतृत्वमा अर्को बिजेपीको नेतृत्व, त्यसले गर्दा क्षेत्रीय राजनीति जोगाउने जिम्मा त कसै न कसैको त रहन्छ अनि हामीलाई बाध्यता छैन कि हामी कुनै दलसँग बा जानै पर्ने अनि हाम्रो सोच छैन कि हामी सत्तामा बस्नै पर्ने, त्यसले गर्दा सत्ता केन्द्रित राजनीतिले मात्रै दार्जिलिङको राजनीतिक समस्या समाधान हुँदैन। जो चाहिँ 88 सालदेखि यताको जुन चाहिँ क्षेत्रीय पोलिटिक्समा लोकल सेफ गभर्मेन्टमा उनीहरू बसे बस्दा पनि कुनै यहाँ राजनीति मुक्ति भएन, कुनै यहाँ विकासको योजना ठुल्ठुलो योजनाहरू भएन, यसले गर्दाखेरि हामीले सोच्यौँ एउटा अर्को अल्टरनेटिभ फोर्स हामी तयार गरेको छ। अल्टरनेटिभ फोर्स तयार गर्नुको निम्ति हामी आफै नै चुनावमा जाँदाखेरि चाहिँ एक्लै हुन्छ, त्यसले गर्दाखेरि योग्य इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू को छ के छ उनीहरूसँग 2-3 दिन हामी बात मार्यौँ। बात मार्दाखेरि उसको योग्यताहरू पनि हामीले हेऱ्यौँ, उसको प्रिभियस उसको एक्टिभिटिजहरू पनि हामीले हेऱ्यौँ अनि उसको आफ्नो उसको के छ भनेर सोच्दाखेरि उहाँको आफ्नै एउटा फिलर्स पनि हामीले पायौँ। यसैले गर्दाखेरि हामीले आज निर्णय लियौँ, अब विगत 14 वर्षदेखि गोजामु पार्टीमा एउटा बुद्धिजीवी रूपमा कार्यरत होइन, जिटिएको प्रशासनमा पनि उहाँले के भूमिका निर्वाह गरेको, वरिष्ठ पत्रकार नेसनल लेभलमा उहाँबाट छवि छ, नेसनल ब्युरोक्राट्स नेसनल पोलिटिकल लिडरसँग उहाँको उठबसहरू छ, तर हाम्रो मुद्दा उहाँले लिएर जानु सक्छ, उहाँले लबी मिलाउनु सक्छ भनेर चाहिँ हामीले सदैव हाम्रो बुद्धिजीवी उम्मेदवार हाम्रो स्वराज थापालाई हामीले हाम्रो पक्षबाट पार्टीको पक्षबाट हामीले समर्थन हामीले गरेर आज घोषणा गऱ्यौँ र यो चुनावपछि पनि हामी एउटा नयाँ समीकरणको खोजमा छौँ। यो नयाँ समीकरणमा हामी इन्डिभिजुअल नन पोलिटिकल अर्गनाइजेसन अरू पोलिटिकल अर्गनाइजेसन अरू पोलिटिकल भनेको क्षेत्रीय मात्रै होइन, हामीले अस्ति पनि भन्यौँ हाम्रो क्षेत्रीय समस्यालाई नेसनल पोलिटिकल पार्टीले पनि समर्थन गर्न सक्छ। हामी एमपीमा चाहिँ नेसनल पार्टीलाई समर्थन गर्छौँ भने क्षेत्रीय चुनाव र क्षेत्रीय के अरे प्रोग्राम्सको लागि गठबन्धनको लागि चाहिँ नेसनल पार्टीले पनि हिस्सादारी दिनु सक्छ भनेर हामीले खुला रूपमा सोच राखेको छौँ, आशा गर्छौँ त्यो चिजहरूमा हामी सफलता हासिल गर्छौँ र दार्जिलिङको इतिहास दार्जिलिङमा एउटा जुन चाहिँ राजनीतिक जुन एउटा दूषितपना छ है त्यसलाई एउटा सफा पनि गरेर जाने, किन मान्छेको सहयोग हुँदा हुँदै पनि किन आन्दोलन सफल हुन सकेन, यत्रो मान्छेको त्याग हुँदा हुँदै पनि किन आन्दोलन सफल हुन सकेन, कहाँ गल्ती छ, के राजनीतिक व्यापारीकरण भएर हो र यो पनि के राजनीतिक सत्ता केन्द्रित मात्र भएर हो, यो पनि खोजेर हामीले आउँदाखेरि चाहिँ हामीले सोच्यौँ एउटा स्वच्छ राजनीतिको पनि एउटा स्थापित गर्नुपर्छ र यो माध्यमले हामी अगाडि काम गरेर जाने र अहिले भनेको चाहिँ हामीले एउटा उम्मेदवारको रूपमा हामीले स्वराज थापाजीलाई हामीले हाम्रो पार्टीको पक्षबाट हामीले समर्थनको घोषणा गरेर हाम्रो जिम्मेवारी हामीले पुरा गर्छौँ।